नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने मुछिएको भनिएको पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम हिनामिना प्रकरण थप पेचिलो बन्दै गएको छ। रापरपा समेत कडा रूपमा उत्रिएपछि यो विषय जटिल बन्दै गएको हो। नेपाली कंग्रेस पनि आफ्नो मुद्दाबाट पछि नहट्ने अडानमा देखिएको छ। कुनै पनि हालतमा संसदीय छानबिन समिति बन्नुपर्नेमा उसको मत छ। नेपाली कंग्रेसका नेता प्रकाश रसाइलीले लाखौं लाख सहकारी पीड़ित र गोर्खा मीडियाका अध्यक्ष जीबी राईलाई समेत लामिछानेले ट्र्यापमा पारेको बताउनु भएको छ। उहाँमाथि अनुसन्धान हुनुपर्ने रसाइलीको माग छ। नेपाली कङ्ग्रेस पार्टी मात्र होइन, लाखौं लाख सहकारी पीड़ितहरूको संकलित रकममा गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष अप्रत्यक्ष दुवै संलग्नता छ र यसमा जो सहकारी ठविका मुख्य नायक भनिएका छन् जीवी राईलाई समेत यस सहकारी प्रकरणमा र गोर्खा मीडिया प्रणालीलाई डुबाउने कुरामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता थियो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सत्ता साझेदार दलहरू लामिछानेको सहकारी प्रकरणमा कुनै पनि संलग्नता नरहेको दावी गर्दै आएका छन्। आजै प्रधानमन्त्री पुष्पकमल दाहालले विराटनगरमा बोल्दै गृहमन्त्रीलाई मिथ्या र भ्रमित आरोप लागेको दावी गर्नुभएको छ। रासोपाका सांसद हरि ढकालले पनि उजुरी पर्दैमा छानबिन समिति बनाउँदा गलत नजिर बस्ने बताउनु भएको छ। उहाँले पोखरामा पहिल्यै उठेको विषयलाई कंग्रेसले गलत मनसायका साथ उठाइरहेको आरोप लगाउनुभयो। समीकरण बदलिँदा लामिछानेलाई कंग्रेसले प्रधानमन्त्री अफर गरेको तर नमान्दा इगो लिएको ढकालको दावी छ। जाहेरी किटानी हो होइन, त्यो मुद्दामा पोखरामा अनुसन्धान पहिले नै भएको छ। उहाँको नाम छ छैन मात्रै प्रश्न न हो, प्रश्न उठ्दैमा समिति बन्ने हो भने उसै गरी ठाडो निवेदन कसैले प्रहरी चौकीमा लगेर दियो, यता सदनमा समिति बनाउने हो भने त्यो गरिमामय संसदको भोलिका अभ्यास के होला? यहाँ त समिति बनाउने मात्रै काम हुन्छ। एक महिना अगाडि चुनाव भएर अनि त्यहाँबाट पहिलोपटक शपथ खाएर आए त होइन, पार्टी सभापति सरकारमा गयो त्यस पछाडि यो समीकरणको खिचतानी चल्दै गर्दा यो समीकरण भत्किँदै गर्दाखेरि प्रधानमन्त्री बन भनेर कसले भने? पार्टीका उपसभापतिले भनिसक्नु भएको छ। राजनैतिक विश्लेषक भेषराज घिमिरेले नेपाली कंग्रेसले लामिछानेको राजीनामा मागेको नभई छानबिन समिति बनाउन आग्रह गरेको बताउनुभयो। लामिछानेले आरोपबाट नभागी 2084 लागि समेत क्लिन चिट लिने अवसर रहेको घिमिरेको भनाइ छ। हजारौंको रकम अरबौंमा ठगिएकाले लामिछानेले आफू निर्दोष रहेको प्रमाणित गर्न सक्नुपर्ने उहाँको भनाइ छ। सत्तामा रहेका पक्षहरूले गलत कुरा गरिरहेका छन्। नेपाली काङ्ग्रेसले राजीनामा मागेको छैन नि, नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउनु भनेको, उहाँहरूले राजीनामा मागेको भन्नुहुन्छ कि त्यसलाई अर्थाउनुहुन्छ। अब नागरिकले बुझ्दैनन् त राजीनामा मागेको हो कि छानबिन समिति बनाएको भन्ने कुरा, छानबिन गर्ने समिति बनाउने। फेरि एउटा कुरा भएन नि, हजारौँको चाहिँ के अरे बचतको पैसा अरबौँमा ठगिएको छ, त्यसको मुख्य पात्र रविजी हो भन्ने कुरा चाहिँ के अरे विभिन्न सञ्चार माध्यममा आएपछि उहाँका लागि पनि त भोलिको मिसेज 84 पनि त क्लिन चिट चाहिन्छ होला नि त, अनि जोगिँदै हिँड्ने। संसदबाट 81 कानून निर्माण गर्नुपर्ने कार्यभार प्रतिनिधि सभा सदस्यहरूको काँधमा रहेको छ। संसद बारम्बार बन्धक बनिरहेको छ। संसदीय छानबिन समिति बनाएर मार्ग प्रशस्त गर्न स्वयं गृहमन्त्री पनि तयार हुनुपर्नेमा यो विषयलाई जटिल बनाउँदा उहाँमाथि नै शंका पैदा भएको छ। छानबिन गर्ने तालुकदार मन्त्रालयको नेतृत्व आफैले गर्दा जनतामा समेत आशंका पलाएको छ। यो नेपाली रेडियो।